नमस्कार, कार्यक्रम साता विशेषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा एकजना 18 वर्षीय युवा जो विदेशमा बसेर पढाइलाई निरन्तरता दिँदै आफ्नो सुन्दर भविष्य बनाइरहेका थिए, तर दुर्भाग्य जब उनी नेपाल आए केही समयको लागि त्यही नै बेला उनले यो संसारबाट बिदा हुनु पर्यो। मेरो एउटा छोरा 2 वर्ष अगाडि होलिडेकै क्रममा म नेपाल आएको थिएँ। हामी दुईटा छोरा, श्रीमती, म नेपाल आएको थिएँ। छोरा इन्डियामा थियो। बाबु नेपाल आइज, अब त जाने बेला भयो, तेरो अलिअलि सोपिङ गर्नुपर्छ भनेर मैले नेपाल बोलाएको थिएँ र सोपिङ गर्ने क्रममा एक दिन सोपिङ गऱ्यो र बेलुका मेरो महाराजगञ्जमा घरमा बाबा मेरो अलिकति पेट दुख्यो भन्यो र मैले उसलाई ग्रान्डी हस्पिटल लगेर एउटा सिलान दिएर ल्याउनु पर्छ भनेर ग्रान्डी हस्पिटल लगेको थिएँ। तर 36 घण्टाभित्र मेरो छोरालाई मैले बचाउन सकिनँ। उनी थिए इसान पर्साई। इसानको अल्प आयुमा नै स्वर्गारोहण भएपछि उनका बुबाआमा लगायत परिवारजनले इसानको सम्झनालाई जीवन्त राख्नको लागि इसान मेमोरियल ट्रस्ट स्थापना गर्नुभएको छ। सानै उमेरदेखि बुवा आमासँग आयरल्यान्डमा बसेर पढ्दै आउनुभएका इसानको अल्प आयुमा नै 2074 भदौ 26 गते निधन भएपछि परिवार, आफन्त, शुभचिन्तक लगायत सबै शोकमा परेका छन्। एउटा लाउलाउ खाउँ खाउँ केही गरौँ भन्ने बेलाको छोरो गुमाउनु पर्दाको पीडाले अझै पनि इसानको बुवा आमा, आफन्त र शुभचिन्तकहरूको आँखा रसाउँछन्, मन भक्कानिन्छ। इसानका इच्छाहरू के थिए र उनलाई आफन्त र शुभचिन्तकहरूले कसरी सम्झिए, आजको कार्यक्रम यही विषयमा केन्द्रित रहेको छ। दुःख लाग्यो मलाई, रोएँ, कराएँ, संसारसँग आह्वान गरेँ, इन्डियाबाट एयर एम्बुलेन्स मगाएँ, तर मेरो छोरालाई यो मातृभूमिमा मैले बचाउन सकिनँ। मलाई धेरै दुःख लाग्यो। हजुरहरूलाई जति दुःख लाग्यो म मेरो श्रीमती अनि म बाबालाई 365 दिनमा 365 दिन नै मेरो छोराको यादले सताउँछ। हो, मानिसको जन्म मृत्यु कसैलाई पनि थाहा हुँदैन, तर एउटा युवाको सिँगै जीवन बाँकी रहँदै यो संसारबाट बिदा हुँदा आफ्नो बुबा आमा, आफन्त र शुभचिन्तकहरूलाई पर्ने पीडाले सबैलाई मर्माहत र विक्षिप्त बनाउँछ। त्यही पनि मेरो छोरा मरेर त गयो, तर अब जीवितै छ भन्ने कुरालाई मैले पुष्टि पुर्याउनको लागि इसान मेमोरियल ट्रस्ट, आयरल्यान्डमा बस्ने नेपाली लगायत युरोपमा बस्ने नेपालीहरूले स्टार्ट गर्नुभएको थियो। आज यही इसान मेमोरियल ट्रस्टमा 25,000 युरोभन्दा उठाइसक्नु भएको छ युरोपमा र इसान मेमोरियल ट्रस्टले आउँदा दिनमा ऊ पनि म्युजिसियन भएको कारणले म्युजिसियन क्षेत्रमा म्युजिक गाउने गरिब म्युजिसियनहरूलाई पनि हेल्प गर्न सक्नेछ र इसान मेमोरियल ट्रस्टले आउँदा दिनमा स्कुलको स्कलरसिपलाई पनि हेल्प गर्नेछ र म बाबाको कारणले, मेरो श्रीमतीको कारणले मैले छोरा गुमाए पनि आज आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा मुमा लाखौँ दाजुभाइ दिदीबहिनीहरूको मैले माया, मन र हजुरहरूको आत्मा मैले पाएको छु। म हजुरहरूकोबाटै चल्न सिक्छु र हजुरहरूकै सराहनीमा म पनि बस्न चाहन्छु। म 22 वर्षदेखि आयरल्यान्डमा बस्छु। म पहिला एनआरएनको प्रेसिडेन्ट थिएँ, अहिले पर्यटन दूत छु। तर कता कता मान्छे त हो नि, मन चटक्क मुटु चर्केर आउँछ। म बिजनेसको आधारले म 3-4 रेस्टुरेन्ट त्यहाँ चलाउँछु, तर दीक्षाजीले भने जस्तो बाटोमा हिँड्दा बेला बेला कहिले मोबाइल छोडिन्छ, कहिले बाटोमा म मान्छेसँग ठोकिन जान्छु, कहिले राति सुत्दा छोराको याद आउँछ।
इसन मेमोरियल ट्रस्टले म तिमीलाई बचाउन सक्छु भन्ने एउटा एल्बम तयार गर्न सकेको छ। यसमा धेरै खुसी लागेको छ मलाई। लाखौँ नेपाली आमाहरूले यस्ता अल्पाइमै ज्यान गुमाउने छोराहरू कयौँ रहेछन् नेपालमा। बाढी पीडितले होस्, एक्सिडेन्टमा परेर होस्, र धेरै कामले गर्दा धेरै बाबा आमाका दाजुभाइ दिदीबहिनीहरू यसरी गुमाएका रहेछन्। उहाँहरूको मन राख्नको लागि, उहाँहरूको चित्त राख्नको लागि, उहाँहरू पनि फ्रस्टेजमा नजाउन्, उहाँहरूको पनि घरबार बिहीन नहोस्, उहाँहरू पनि डिप्रेसनमा नजाउन् भन्नको लागि यो भिडियो हामीले अहिले बजारमा ल्याएको छौँ। राजधानीमा एक कार्यक्रम गरी गायक तुलसी शिवाकोटीको आवाजमा रहेको अति नै मार्मिक गीत न बचाउन सके गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको हो। त्यसैगरी आयरल्यान्डका राष्ट्रपतिका बारेमा नेपालका लागि आयरल्यान्डका राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले लेखेको पुस्तकको पनि प्रदेशका मुख्यमन्त्री शेरधन राई, स्वर्गीय इसानको हजुरबुवा इसान मेमोरियल ट्रस्टका अध्यक्ष पुष्पराज कोइराला र एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचनले विमोचन गर्नुभएको थियो। इसान मेमोरियल ट्रस्टको स्थापना कसरी भयो भन्ने बारेमा आयरल्यान्डमा बस्दै आउनुभएका एनआरएन सदस्य विषयक भण्डारी यस्तो बताउनुहुन्छ। 74 सालमा दर्ता भएको ट्रस्ट हो। यसले भर्खर नयाँ ट्रस्ट छ। यसले केही कामहरू सुरु गरेको छ, केही कामहरू अगाडि गर्दै जानेछ। अहिलेसम्म आइरिस पोएट माइकल टी हिगिन्स, जो विगत धेरै वर्षदेखि आयरल्यान्डको राष्ट्रपति हुनुहुन्छ, उहाँका आइरिस कविताहरूलाई नेपाली र अङ्ग्रेजीमा उल्था गरेर इसान मेमोरियल ट्रस्टले प्रकाशनमा ल्याएको छ, जसको अनुवाद गर्नुभएको छ राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी छेत्रीले। त्यो पुस्तक पनि केही बेरमा यहाँ लोकार्पण हुँदैछ। त्यस्तै यसले भविष्यमा गर्ने कार्यक्रमहरूको बारेमा भन्नुपर्दा इसान आफै पनि सङ्गीतमा हराउने मान्छे थिए। ऊ आफै विभिन्न वाद्यवादनहरू बजाएर गीत गाउने गर्दथे। एनआरएन आयरल्यान्डका संस्थापक अध्यक्ष समेत रहनुभएका गणेश परसाईका सुपुत्रको अल्फायुमै स्वर्गारोहण भएपछि उहाँलाई सान्त्वना दिनका साथै इसानप्रति श्रद्धासुमन अर्पण गर्न धेरै विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो। कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरूले इसानलाई यसरी सम्झिएका थिए। विशेष आज म त्यो दिन सम्झिरहेको छु जुन दिन इसानले यो संसार छोडेको दिन। आदरणीय गणेश दाई र भाउजू छटपटाइरहनु भएको थियो, बेहोस भइरहनु भएको थियो। म आज त्यो दिन सम्झिरहेको छु र एकदम दुःख लागिरहेछ। उसको तर्फबाट, इसान मेमोरियल ट्रस्टको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट ठुलो सहयोग गर्नुभएको छ। अहिले पनि हामीले त्यहाँ जुन बनिरहेको बिल्डिङ छ त्यसको एउटा पार्टको नामै इसान ब्लक भनेर राखेका छौँ र त्यसमा चाहिँ करिब 5 लाखभन्दा बढीको सहयोग इसान मेमोरियल ट्रस्टले गरेर हामीले चाहिँ त्यहाँ आश्रम बनाएर हाम्रो व्यवहारिसी बालबालिकाहरू, वृद्ध बुबा आमाहरूलाई आश्रय दिनको लागि, उनीहरूलाई सुत्नको लागि, बस्नको लागि, एउटा समस्या गर्नको लागि ठाउँ बनाउन सक्यौँ। यसको लागि चाहिँ म विशेष एकदमै शिर निहुर्याएर म धन्यवाद दिन चाहन्छु यस ट्रस्टलाई। आगामी दिनमा पनि चाहिँ धेरै सामाजिक कामहरूमा, धेरै दिन दुखीहरूको सेवामा, शिक्षामा, स्वास्थ्यमा, विभिन्न क्षेत्रमा चाहिँ यस ट्रस्टको सहयोग साथ रहिरहन्छ भन्ने कुरामा म पक्का छु। अरूको लागि केही साथ दिनु, केही सहयोग गर्नु, यही नै हाम्रो एउटा जीवनको सार्थकता हो। जीवनको यही नै एउटा निचोड हो। जन्म र मृत्यु सत्य कुरा हो र मान्छेले चाहेर हुने कुरो होइन। म जन्मिन्छु भनेर मान्छे जन्मिएको हुँदैन, म बाँचिरहन्छु र मर्दिनँ भनेर त्यो कुरा हुँदैन। यो सार्वभौम सच्याइ हो। तर कसरी मृत्यु हुन्छ, कहिले हुन्छ, स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ मृत्यु, त्यसले चाहिँ ठुला चोटहरू दिन्छ। अलिक उमेर पुग्दै गयो, उमेर ढल्किँदै गयो र स्वाभाविक रूपमा मान्छेको मृत्यु हो भने
मान्छेलाई पीडा कम हुन्छ, हामीलाई पीडा कम हुन्छ। तर एउटा युवा जसले आफ्नो सिङ्गो जीवन बाँकी छ जिउनका लागि, जसले लाउने र खाने कुरा, सिङ्गो जीवन जिउने कुरा जसको बाँकी छ, त्यो युवाले आफ्नो जीवन नजिकन मर्नु पर्यो भने त्यो पीडा बाँच्नेहरूका लागि पीडादायी हुन्छ र दुःखदायी हुन्छ। त्यो पीडा बुवा आमाका लागि, हजुरबा हजुरआमाका लागि मात्रै होइन, सिङ्गो समाजका लागि र हामी जस्ता त्यही पुस्ताका युवा पुस्ताका मान्छेहरूका लागि पनि त्यो स्वाभाविक पीडा हो। र अलिक ज्यादा पीडा स्वाभाविक रूपमा बुवा आमालाई नै हुन्छ। गणेशजी र उहाँको आमा हजुरबा हजुरआमाहरूलाई स्वाभाविक रूपमा त्यो पीडा भयो नै। एउटा आयरल्यान्डबाट नेपाल फर्किन्छ एउटा युवा र यहीँ चाहिँ घुम्न आएको युवा यहीँ बित्छ, यहीँ स्वर्गारोहण हुन्छ उसको भनेपछि त्यो बाबुआमाले पहिले समाचार सुन्दै गर्दा या हजुरबा हजुरआमाले या समाजले जसले पनि सुन्दा त्यो पीडा हुन्छ भनेपछि त्यो पीडालाई शक्तिमा बदल्ने गरी, त्यो शोकलाई शक्तिमा बदल्ने गरी एउटा ट्रस्ट बनाएर सामाजिक सेवाभावका साथ आफ्नो छोरालाई, शरीर त बित्यो तर छोरालाई सम्झिने र बचाउने गणेश प्रसाई र उहाँको परिवारले जुन यो उपाय रच्यो, त्यो ट्रस्ट बनाएर यो सराहनीय काम हो। छोराले भौतिक रूपमा छोरो अहिले जीवन त नभए पनि उहाँको नामको माध्यमद्वारा, उहाँ त्यो प्रतिष्ठानको माध्यमद्वारा यस्तो कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, युवाहरूको क्षेत्रमा, विभिन्न सामाजिक कामहरूमा ती कामहरूको माध्यमद्वारा छोरालाई बचाउने जुन प्रयत्न गरिरहनु भएको छ, त्यसका लागि हामी साथमा छौँ। गणेशजी र गणेशजीको परिवारलाई हामी नेपाली युवाहरूको तर्फबाट युवा प्रतिनिधि हुनुको नाताले एउटा 19 वर्षको युवा जो बित्यो र मेरो पुस्ताको या त्यही 16 देखि 40 वर्षको उमेर समूहलाई नेपालमा युवा भनिन्छ भनेपछि त्यही समूहको एउटा युवा बितेको र त्यसलाई जीवन्त बनाउनको लागि उहाँले खेल्नु भएको भूमिका, एउटा बुवा र आमाका नाममा ट्रस्टहरू बनाइन्छ, प्रायः जसो हजुरबाहरूका नाममा ट्रस्ट बनाइन्छ, तर जिउँदै छोराका नाममा ट्रस्ट बनाएर त्यो काम गरिराख्नु परेको छ। उहाँलाई त्यो पीडा त छँदैछ। वास्तवमा हाम्रो परिवारलाई नै ठुलो पीडा 2 वर्ष अगाडि पर्यो। तर यो दैवको नीतिमा कसैको जोर नचल्ने भएकोले सबै हामी सहन बाध्य भयौँ। तथापि गणेश काकाले बाबुको एउटा स्मृतिलाई सधैँ ताजा राख्ने जुन एउटा प्रयास सुरु गर्नुभएको छ, यो सराहनीय छ र हामी सबै यो पुनित उद्देश्य प्राप्तिको लागि सबै परिवारका सदस्यहरू यसमा लाग्ने प्रण पनि गर्न चाहन्छु। र साथै आजको दिनले जुन एउटा उसको नाममा गीती एल्बम हुँदैछ र जुन ट्रस्ट स्थापना भएको छ, यसले निश्चित रूपमा उसलाई जीवन्त प्रदान गर्नेछ भन्ने हाम्रो विश्वास छ। र यो सब कामको लागि आदरणीय काका गणेश काका काकी र सम्पूर्ण निकट परिवारलाई पनि म यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ र आगामी दिनमा यस ट्रस्टले अरू राम्रा उत्कृष्ट कार्यहरू गर्ने छ भन्ने कुरा पनि हामीलाई विश्वास छ र त्यसमा परिवारको सदस्यको हैसियतले हाम्रो तर्फबाट पनि सहयोग हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। र अन्त्यमा पुनः यस दुःखद घटनाको एउटा कार्यक्रम हामी जुन गरिरहेका छौँ, यसले अन्य परिवारहरूलाई पनि यस्तै किसिमको काम गर्ने प्रेरणा दियोस्। ईशानको भौतिक शरीर जो हामी बीच छैन, त्यसलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उनको चेतना शरीर जो यही कतै यही ब्रह्माण्डमा घुमिरहेको छ, त्यसलाई हार्दिक नमन गर्न चाहन्छु र उहाँका मातापिता परिवारका सदस्यहरूलाई म समवेदना व्यक्त गर्न चाहन्छु। जुन दिन मैले दुर्घटनाको खबर सुने त्यो दिन त पुरा हुन पाएन, तर लगातार म गणेशजीसँग सम्पर्कमा थिएँ, किनभने जीवनमा परिवारमा
सम्बन्धमा आफन्तमा विभिन्न खालका यस्ता दुर्घटना जसलाई जतिखेर जहाँ पनि पर्न सक्छ। त्यो पीडाबोध मैले गरेर बारम्बार म गणेशजीलाई 2-3टा सुझाव दिने गर्दथेँ कि तपाईँ यस्तो बेलामा परिवारका मान्छेहरूमा पीडा हुन्छ, अर्काका कुरा अर्काले कन्भिन्स गर्ने सम्झाउने मात्रै हो, भोग्ने तपाईँ हामीले नि हो। त्यसले गर्दा यसबाट निस्किनका लागि केही सेवाका काम गर्नुहोस्। बाबुको इच्छाहरू के थिए जिउँदो हुँदा तिनीहरूलाई पुरा गर्ने काम गर्नुहोस् र आफू पनि बलियो बन्नका लागि कुनै साधना विधिमा जानुहोस्, विपश्यना गर्नुहोस् या कुनै ध्यान विधि अपनाउनुहोस् भनेर मैले सुझाव पनि दिने गर्दथेँ। थाहा छैन त्यो उहाँले कति कुरा गर्नुभयो, उहाँले आफूलाई मोटिभेट गर्न के प्रयोग गर्नुभयो, तर सबभन्दा ठुलो मोटिभेट इसानको नाममा जुन ट्रस्ट बनेको छ, यो ट्रस्ट मार्फत जुन समाज सेवाको काम गरिँदै आएको छ र गर्ने योजना बनाइँदैछ, सबभन्दा ठुलो श्रद्धाञ्जली। र त्यो आत्मा जुन यो ब्रह्माण्डमा कहीँ भौतारिरहेको छ भने उसले शान्ति पाउने काम यही नै हो। यसका लागि यो ट्रस्ट मार्फत हुन गएका सामाजिक कामलाई र उनलाई डेडिकेट गरेर बनाएको गीतका रचनाकार, गायककार र श्रोता सबैलाई म मुरी धन्यवाद र बधाई दिन चाहन्छु। मैले गणेशजीलाई बारम्बार एउटै कुरा सुनाउने गर्थेँ जो म यहाँ रिपिट गर्न चाहन्छु, किनभने मान्छेको जन्म, मृत्यु, कमाई र सम्बन्ध मलाई लाग्छ यी कहीँ कतै कुनै युगमा कुनै समयमा अलरेडी फिक्स भएका हुन सक्छन् जुन हाम्रो हातमा छैन। त्यसमा चित्त दुखाउने, त्यसमा तनाव लिने भन्दा पनि त्यसबाट पाठ सिक्ने हो जस्तो लाग्छ। भोलि यस्ता घटना हामी प्रत्येकका घरमा विभिन्न तरिकाले पर्न सक्छन्। त्यो बेला म पनि धेरै मान्छेलाई म कुनै त्यस्ता दुर्घटना, त्यस्ता घटना हुँदा म एउटै बोध कथाले मोटिभेट भएको थिएँ। त्यो बोध कथा म तपाईँलाई 2टा सेयर गर्न चाहन्छु। मैले कि एउटा जङ्गल छ, जङ्गलको बिचमा ठुलो चौर छ, वरिपरि विकराल जङ्गल छ। एउटा हरिण, गर्भवती हरिण बच्चा पाउनका लागि ऊ प्रसव वेदनामा छ। प्रसव वेदनाको पीडा हामीलाई भन्दा महिलालाई बढी थाहा हुन्छ। प्रसव वेदनामा छ, बच्चा आधा निस्किएको छ हरिणको, तर उसको ठिक अगाडिपट्टि एउटा बाघले उसलाई आक्रमण गर्छ। के गर्नुहुन्छ त्यो बेला? मानुस तपाईँ त्यहाँ आफू हुनुहुन्छ, बाघले आक्रमण गर्छ, हरिणले अपोजिट दिशामा भाग्न खोज्छ, तर अर्को दिशामा के हुन्छ? एउटा शिकारी धनुषकाँड ताकेर बसिरहेछ। अब 2टा बाटा बन्द भए, अर्को दिशामा भाग्न खोज्छ। त्यहाँ ठुलो नदी छ जहाँ हाम फाल्यो भने मर्छ। अब एउटा दिशा बाँकी छ, त्यतातिर जङ्गल छ, आगो लागिरहेको छ। हामी यस्तो पीडामा जुनसुकै बेला पर्न सक्छौँ। त्यो बेला हरिणले के गर्छ? तपाईँले के गर्नुहुन्थ्यो? लड्न खोज्नुहुन्थ्यो, भाग्न खोज्नुहुन्थ्यो, बुद्धि विवेक सबै प्रयोग गर्नुहुन्थ्यो। तर कतिपय यस्ता अवस्था आउँछन् त्यहाँ तपाईँको बुद्धि, तपाईँको पैसा, तपाईँको सम्पत्ति, तपाईँको प्रतिष्ठा केहीले पनि काम दिँदैन। हो, त्यो बेला हामीले यो सृष्टिको नियम, रुल अफ नेचर, जसलाई भगवान भन्छन्, परमात्मा भन्छन्, नाम जेसुकै राम्रो, आत्मसमर्पण गरिदिने। मेरो हातमा त रहेनछ। जब हामीले आफ्नो बुद्धि विवेकभन्दा परको तत्त्वमा आत्मसमर्पण गर्छौँ तब यो नेचरले तपाईँलाई काख लिन्छ। के हुन्छ त्यतिखेर? अकस्मात गडाङ गुडुङ चट्याङ पर्छ। त्यो चट्याङको बिजुलीबाट जुन बिजुली चम्किन्छ, त्यो बिजुलीको चम्काइले जुन एउटा दिशामा शिकारी धनुषकाँड ताकिरहेको थियो ऊ आत्तिन्छ र मिसफायर भएर हरिणलाई ताकिरहेको त्यो धनुषकाँड झुकिएर बाघलाई लाग्छ र बाघ मर्छ। शिकारीले के ठान्छ? बाघ घाइते भयो, यसले मलाई टोक्छ, शिकारी भाग्छ। 2टा बाटा खुला भए। अकस्मात पानी पर्छ, आगो निप्छ एकापट्टिको, ठुलो हावा हुन्डरी चल्छ, ठुला रुखहरू ढल्छन् र पुल बन्छ खोलाको बिचमा। अनि सुरक्षित रूपमा त्यो हरिणले आफ्नो बच्चालाई जन्म दिन्छ। हाम्रा जीवनमा आइपर्ने यस्ता घटनाहरूलाई हामीले रुल अफ नेचर, जीवनमा यो ध्यान, यस्ता चिजलाई स्वीकार गर्यो भने यी जीवनमा आइपर्ने अवश्यम भावी, तर कतिखेर आउँछन् थाहा छैन। यस्ता घटनाबाट हामी मोटिभेट हुन्छौँ, आत्मविश्वास बढ्छ। म यही कामना गर्दछु। बाबु किसान बित्दाखेरि म काठमाडौँमै थिएँ। आज यो मेमोरियलको डेमा म काठमाडौँमै छु। के न के यो बाबुसँग मेरो सम्बन्ध छ भन्ने मेरो मनमा लागिरहेको छ। म के भन्न चाहन्छु भने बाबु बितेर गए तापनि उहाँ शारीरिक रूपमा त हाम्रो साथमा छैन, तर उहाँको आत्मा हाम्रो साथमा छ। किनकि गत वर्ष एउटा अमेरिकाको एउटा साइन्टिस्टले भनेको थियो कि मान्छे मरेर गए पनि उसको आत्मा कहिले पनि मर्दैन भने। साइन्टिस्टले यो चाहिँ
प्रुभ गरेको छ। त्यसैले बाबुको आत्मा गणेश भाइ र बुहारीको साथमै छ र हाम्रो साथमै छ। त्यसैले मलाई पुरा विश्वास छ कि बाबु चाहिँ हाम्रो साथमै छ भन्ने कुरा तपाईँले कहिले पनि नभुल्नुहोस्। कार्यक्रममा बोल्दै प्रदेशका मुख्यमन्त्री शेरधन राईले एक होनहार युवाको अल्पायुमा नै भएको दुःखद निधनले परिवारलाई मात्र हानि नभएर सिङ्गो देशलाई नै क्षति भएको बताउँदै इसानप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्नुभयो। साथै इसान मेमोरियल ट्रस्टले उदाहरणीय काम गरोस् भन्दै शुभकामना समेत मुख्यमन्त्री राईले दिनुभएको थियो। गणेश प्रसाई जो स्वर्गीय इसानका बाबा हुनुहुन्छ, उहाँ र भाउजूसँग मेरो चिन्जान भएको प्रत्यक्ष रूपमा 1 महिना पुग्नको निम्ति 4 दिन बाँकी छ। छोटो कुराकानी गणेश प्रसाईजीसँग मेरो यस बिचमा भयो। उहाँका 2टा महान विचारहरूले, भावनाहरूले मलाई प्रत्यक्ष रूपमा छोएको छ, प्रभाव पारेको छ। उहाँले पहिलो विचार व्यक्त गर्नुभयो कि म यति बेला आयरल्यान्डमा छु, त्यहाँ मैले एउटा बेग्लै पहिचान बनाएको छु, एउटा स्थापित व्यवसायीको रूपमा मैले काम गरिराखेको छु र मैले एनआरएनएको अध्यक्षको हैसियतमा जिम्मेवारी सम्हालेर मैले नयाँ जिम्मेवारी साथीहरूलाई हस्तान्तरण गरेको छु। मलाई देश र आफ्नो माटोप्रति असाध्यै धेरै माया छ र गर्व छ। मैले के गरिराखेको छु म धेरै गर्न चाहन्छु। एउटा यो विचार उहाँले छोटो भेटघाटमा उहाँले प्रस्तुत गर्नुभयो। मलाई थाहा थिएन, किनभने उहाँसँग मेरो प्रत्यक्ष भेटघाट चिन्जान थिएन। यो उहाँहरू पुत्र वियोगमा हुनुहुन्छ। 2 वर्ष अगाडि यस प्रकार छोरा गुमाउनु परेको घटना मलाई थाहा थिएन। उहाँले बताउनु भयो, हामी नेपाल छुट्टीमा गएका थियौँ, तर हामीले तत्कालै यति घन्टाभित्र हामीले छोरा गुमाउनु पर्यो। म छोरालाई एउटा नेपालमा प्रतिनिधि पात्र बनाउन चाहन्छु। यो उमेरमा अल्पायुमा मेरो छोरा मात्रै बितेको छैन, थुप्रै नेपाली आमाहरूले, बाहरूले अल्पायुमा आफ्ना सन्तानहरू गुमाउनु परेको छ। अल्पायुमा आफ्ना छोराछोरी गुमाउने सबै आमाहरू, बाहरूप्रति समर्पित भएर एउटा गीतको माध्यमबाट, एउटा ट्रस्टको माध्यमबाट म आफ्नो इसानलाई म प्रस्तुत गर्न चाहन्छु। यी 2टा महान विचारहरूबाट म सधैँ धेरै प्रभावित भएँ। उहाँले आजको कार्यक्रममा मलाई आइदिनको निम्ति उहाँले मलाई आग्रह गर्नुभयो, मैले सहर्ष स्वीकार गरेँ। म गणेश प्रसाईजी, तपाईँको विचार र तपाईँको महान भावनाको म सेल्युट गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। आज यस कार्यक्रममा म उपस्थित भएको छु। म सबभन्दा पहिला इसान प्रसाई, जसले आफ्नो अल्पायुमा जीवन गुमाउनु परेको छ, म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तपाईँ, बुवा आमा, हजुरबा, सबै सपरिवारजनमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र तपाईँको जुन एउटा महान भावना छ, महान विचार छ, आज यो म्युजिक भिडियोको माध्यमबाट, ट्रस्टको माध्यमबाट सधैँ छोरा इसानलाई तपाईँले यस धरतीमा जिउँदो राख्ने एउटा महान कार्य तपाईँले गर्नुभएको छ। यस कार्यको म प्रशंसा गर्न चाहन्छु। यसरी देशलाई नै एउटा अपूरणीय क्षति पुगेको छ। इसानको चाहिँ अवसानबाट यसरी उहाँको सम्पूर्ण अधुरा चाहनाहरू, सपनाहरू, आकाङ्क्षाहरूलाई पुरा गर्ने अब जिम्मेवारी, दायित्व आज तपाईँको
एउटा जिम्मेवारीमा, यो ट्रस्टको जिम्मेवारीमा, आज मेरो जिम्मेवारीमा म चिफ मिनिस्टरको रूपमा आज औपचारिक रूपमा मेरो नेतृत्व सम्हालिराखेको छु। यी युवाहरूको सपना अधुरा चाहनालाई पुरा गर्ने जिम्मेवारी मेरो काँधमा छ। हामी तपाईँ भएर, हामी सबै भएर इसानका अधुरा चाहनाहरू, अधुरा सपनाहरू, अधुरा ती सबै आकाङ्क्षाहरू जो देशका निम्ति समर्पित थिए, ती सबै आकाङ्क्षाहरू, सपनाहरू, चाहनाहरूलाई पुरा गरी छाड्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। यस्तो पीडा कसैले पनि भोग्नु नपरोस् र इसान मेमोरियल ट्रस्टले इसानलाई सधैँ जीवन्त राखोस्। उनीप्रति हाम्रो पनि हार्दिक श्रद्धासुमन। आजको साता विशेष यति नै। अर्को हप्ता अन्य विशेष रिपोर्टहरू लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।